सबैलाई ख्रिस्ट येशूको नाउँमा जय मसीह। र आज हामीले फेरि पनि तपाईँहरूको माझमा सरल बाइबल क्विज प्रतियोगिता लिएर आएका छौँ र यस प्रतियोगितामा हामीले प्रश्नहरू लिएका छौँ उत्पत्तिको पुस्तकबाट। र आजको भागलाई हामी हेर्नभन्दा अगाडि हेर्नेछौँ अघिल्लो भागको अन्तिम प्रश्नलाई, जो चाहिँ हामीले तपाईँहरूको माझमा राखेका थियौँ। र प्रश्न थियो, जब येशूले सुने कि मान्छेहरूले उनलाई मार्न खोजिरहेका छन्, के येशूले भिडबाट लुक्न खोज्नुभयो र अर्को ठाउँमा जानुभयो? When Jesus heard that people were trying to kill him, did Jesus try to hide from the crowd and went to another place? हो यानी yes, होइन यानी no। र यस प्रश्नको सही उत्तर रहेको छ हो यानी यस, जसको खण्डन चाहिँ हामीले पाउन सक्छौँ यहुन्नाको पुस्तक 8:59। र हामी हेर्नेछौँ आजको भागलाई। र आजको भागलाई हेर्नभन्दा अगाडि म तपाईँहरूको निम्ति नियमहरू पढिदिनेछु। नियमहरू यस प्रकार छन्, हामी 9 प्रश्नहरू राख्नेछौँ। प्रत्येक प्रश्नको लागि विकल्पहरू दिनेछौँ र तपाईँलाई 5 सेकेन्डको लागि सोच्न दिनेछौँ र सही उत्तर देखा पर्नेछ, ताकि तपाईँ आफ्नो उत्तरको जाँच दिन सक्नुहुनेछ। र यो केवल बाइबलीय ज्ञानको लागि हो र केही कुराहरू सिक्नको लागि हो। हुन्छ, हामी यस भागको पहिलो प्रश्नलाई हेर्नेछौँ। र प्रश्न छ, आदम र हवाले कुन रुखको फल खानु थिएन? विच ट्री वाज एडम एन्ड ईभ नट टु इट फ्रुट फ्रम? र विकल्पहरू छन्, असल र खराबको ज्ञानको रुख, ट्री अफ द नलेज अफ गुड एन्ड इभिल, अनन्त जीवनको रुख, ट्री अफ इटर्निटी, खाजाको रुख, स्न्याक ट्री, एप्पलको रुख, एप्पल ट्री। र यस प्रश्नको सही उत्तर रहेको छ, असल र खराबको ज्ञानको रुख यानि ट्री अफ द नलेज अफ गुड एन्ड इभिल। र यसको खण्डन हामीले पाउनेछौँ उत्पत्तिको पुस्तकबाट 2:16-17। हामी हेर्नेछौँ दोस्रो प्रश्नलाई। र प्रश्न छ, परमेश्वरले हाबिल कहाँ हुनुहुन्छ भनेर सोध्नुहुँदा कैनले परमेश्वरलाई फेरि क्रिप प्रश्न सोधे। What was Cain's question back to God when God asked where was Abel? के म मेरो भाइको रखवाला हुँ? Am I the brother's keeper? तपाईँ को हुनुहुन्छ? Who are you? म को हुँ? Who am I? या तपाईँ मलाई किन सोध्नु हुनुहुन्छ? Why are you asking me? र यस प्रश्नको सही उत्तर रहेको छ, के म मेरो भाइको रखवाला हुँ? Am I brother's keeper? जसको खण्डन हामीले पाउनेछौँ उत्पत्तिको पुस्तक 4:9। हामी हेर्नेछौँ तेस्रो प्रश्नलाई। र प्रश्न छ, हाबिलको सट्टामा आदम र हवाको छोरोको नाम के थियो? What was the name of the son of Adam and Eve who was given to replace Abel? Ayub yani Job, Yaakub yani Jacob, Abraham ya Seth? र यस प्रश्नको सही उत्तर रहेको छ सेत, जसको खण्डन हामीले पाउन सक्छ उत्पत्तिको पुस्तकबाट 4:25। र हामी हेर्नेछौँ चौथो प्रश्नलाई। र प्रश्न छ, बाइबलमा सबभन्दा जेठो मान्छे को थियो? हु वाज द ओल्डेस्ट म्यान इन द बाइबल? मथुसेला, अब्राहम, सारा या मोशा यानी मोजेस?
र यस प्रश्नको सही उत्तर रहेको छ मथुसेला, जसको खण्डन हामीले पाउनेछौँ उत्पत्तिको पुस्तक 5:27। हामी हेर्नेछौँ 5 प्रश्नलाई, र प्रश्न छ, कतिवटा शुद्ध जनावरहरू नोवाको जहाजमा आए? हाउ मेनी अफ इच अफ द क्लिन एनिमल्स केम इन टु द नोवास आर्क? 4, 5, 6 या 7? र यस प्रश्नको सही उत्तर रहेको छ 7। यसको खण्डन हामीले पाउनेछ उत्पत्तिको पुस्तकमा 6:19, 20 र 7:2-3। हामी हेर्नेछौँ 6 प्रश्नलाई, र प्रश्न छ, ढुकुरलाई नोवाको जहाजबाट कति पटक पठाइयो? हाउ मेनी टाइम्स वाज द डो sent out of the Noah's Ark? 2, 3, 4 या 5 पटक? र यस प्रश्नको सही उत्तर रहेको छ 3 पटक। यसको खण्डन हामीले पाउन सक्छ उत्पत्तिको पुस्तकमा 8:8-12। हामी हेर्नेछौँ 7 प्रश्नलाई, र प्रश्न छ, अब्राहमका बुबा को थिए? Who was Abraham's father? 13, 14, 15 या 16? र यस प्रश्नको सही उत्तर रहेको छ 13। जसको खण्डन हामीले पाउन सक्छ उत्पत्तिको पुस्तकमा 11:31। हामी हेर्नेछौँ 8 प्रश्नलाई, प्रश्न रहेको छ, साराको मृत्युपछि अब्राहमको श्रीमती को थियो? आफ्टर सारास डेथ हु वाज अब्राहम्स वाइफ? कुतुरा, राहेल यानि रेचल, तमार या हागर? र यस प्रश्नको सही उत्तर रहेको छ कतुरा, जसको खण्डन हामी पाउन सक्छ उत्पत्तिको पुस्तक 25:1। हामी हेर्नेछौँ अन्तिम प्रश्नलाई, र प्रश्न छ, याकुबले पहिला कसलाई विवाह गरे? Who did Jacob marry first? Rahel yani Rachel, Tamar, Hagar ya Leah? र सधैँ चाहिँ यस प्रश्नलाई हामी तपाईँहरूको माझमा राख्नेछौँ। यस प्रश्नको जवाब कृपया हामीलाई कमेन्ट बक्समा लेखेर दिनुहोस्, र हामी अर्को हप्ता जब आउनेछौँ हामी प्रस्थानको पुस्तकबाट प्रश्नहरू लिएर आउनेछौँ, र हामी विश्वास गर्दछौँ यी प्रश्नहरूबाट, यी क्विजहरूबाट तपाईँहरूले धेरै आशिष पाइरहनु भएको छ भनेर। र हुन्छ, फेरि पनि जय मसीह र धन्यवाद।